मङ्सिर 4 को चुनावबाट निर्वाचित नयाँ संसदको अधिवेशन पुछ 25 सुरु हुँदैछ। अघिल्लो संसदले प्रभावकारी रूपमा काम गर्न नसक्दा नयाँ संसदमाथि भार थपिएको छ। तर संसदमा यसपालि पनि कुनै दलको स्पष्ट बहुमत नरहेकाले कार्य सम्पादन चुनौतीपूर्ण हुने देखिएको छ। 2074 निर्वाचित संसदले संविधान कार्यान्वयनका लागि आवश्यक कतिपय कानून निर्माण नै गर्न सकेन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुअघि 103 कानून बने। राजनीतिक समीकरण फेरबदल हुँदा पुनर्स्थापित संसदले खासै काम गर्न सकेन। मङ्सिर 4 को चुनावपछि पुस 25 सुरु हुने गरी संसद अधिवेशन आह्वान भएको छ। अघिल्लो संसदले थाँती राखेका थुप्रै काम नयाँ संसदले पुरा गर्नुपर्नेछ। सरकार तथा कानुन निर्माण र सरकारमाथिको निगरानी संसदको मुख्य दायित्व हो। जुन नियम कानुनहरू चाहिने हुन् ती कुराहरू आवश्यकता छानेर सरकारले ल्याएको थियो, तर तिनीहरू कानुन बन्न सकेनन्। त्यसैले ती कुराहरूलाई निकास दिनको लागि अबको सांसदले चाहिँ काम गर्नुपर्ने हुन्छ। प्राथमिकता तोकेर विगतका चाहिँ ती जुन अहिले निष्क्रिय भएर जिरोमा पुगेका विधेयकहरू पुनः सरकारलाई चाहिँ ल्याउन लगाएर छलफल गरेर अगाडि बढ्नुपर्ने परिस्थिति छ। विगतमा सरकारमा रहेका कतिपय दल अहिले प्रतिपक्षमा र प्रतिपक्षमा रहेका दल सत्तामा छन्। प्रधान न्यायाधीशमाथिको महाअभियोग र नागरिकता विधेयक लगायतका विषयमा फरक मत राख्ने एमाले अहिले सत्तामा छ। सत्ता समीकरणमा देखिएको पछिल्लो परिवर्तनको प्रभाव नयाँ संसदमा पर्न सक्छ। यही संसदको बीचबाट हामीले आवश्यक कानुनको निर्माण पनि गर्नु छ। यस्तो अप्ठ्यारो संसद छ, त्यसैले हामी कहाँबाट कानुन बनाउने र भनेर उम्किन सक्ने ठाउँ र तर्क छैन। त्यसैले यो समस्या बन्दैन, दलहरूले यसलाई विचार पुर्याउनुपर्छ, ध्यान दिनुपर्छ र समस्याहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ। र सरकारले ठिक गरेका काम ठिक भन्छौँ, यदि सरकारले बेठिक गर्यो भने हाम्रो चाहिँ त सशक्त प्रतिपक्षको भूमिका हुन्छ। संसदलाई सरकारले बिजनेस दिनुपर्छ, सरकारलाई दबाब दिने काम दलहरूको हो। तर दलहरू शक्ति सङ्घर्षमा व्यस्त हुँदा त्यसको असर संसदमा पर्यो। सहकार्य, सहमति, संवाद अहिलेको बढी आवश्यकता देख्छु मैले दलभित्र हेर्दाखेरिमा। र जहाँसम्म अब जुन कानुनका कुराहरू अरू अब हामीले हिजोका अधुरा कामहरू जो पुरा गर्नुपर्ने कुराहरू छन् तिनलाई पनि फेरि सँगसँगै हामीले चाहिँ सहमति सहकार्यमा लिएर जानुपर्ने हुन्छ। त्यसले त्यो अघिल्लो संसदले पुरा नगरेका चाहिँ बिजनेसहरू कामहरू चाहिँ उसका चाहिँ जिम्मेवारीहरू यो संसदले पुरा गर्नुपर्छ। त्यसै अन्तर्गत चाहिँ संसदमा विचाराधीन रहेका नटुङ्गिएका विधेयकहरू संसदले टुङ्ग्याएर पठाउनुपर्छ। सङ्घीयता कार्यान्वयनसँग जोडिएका कतिपय कानुन 5 पनि बनेनन्। निजामती र प्रहरी समायोजन लगायतका कानुन नबन्दा सङ्घ र प्रदेश सरकारका बीचमै द्वन्द्व छ। त्यसैले नयाँ संसदले सबैभन्दा पहिले अघिल्लो संसदले बाँकी राखेका काममा ध्यान दिनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा प्रकाश बम र श्रद्धा अर्याल, काठमाडौँ।